क्रमशः हामी सुधार गर्दैछौँ। एकातिर देशमा अहिले सङ्घीय व्यवस्था छ, हिजोको एकात्म केन्द्रीकृत सरकारको स्थानमा अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू छन् र सानो सानो विकासमूलकको काम गर्न वा सानो सानो सेवा लिन पनि न्यूनतम जिल्ला सदरमुकाम नभए सिंहदरबार नै खोज्नुपर्ने दुःखद कालको अवस्था थियो। त्यसलाई अन्त गरेर जनताको घरदैलोमै सरकार दिने, सरकार खोज्दाखेरि सामान्यत आफ्नै घरदैलोमा प्राप्त हुने गरी हामीले सङ्घीय प्रणाली लागू गरेका छौँ। यस अन्तर्गत हिजो हामीले कल्पना गर्न नसकिने खालका विकासहरू नगरपालिकाले गर्ने, प्रदेश सरकारले गर्ने काम गरिराखेका छ भने केन्द्रीय सङ्घीय सरकारबाट हामीले ठुल्ठूला राष्ट्रिय गौरवका र अरू योजनाहरू कार्यान्वयन प्रक्रिया अगाडि बढाइराखेका छौँ र अहिले हाम्रो सरकारले मुख्य कुरा केलाई केन्द्रबिन्दुमा राखेको छ तपाईँहरूलाई थाहै छ, सेवा प्रवाहलाई सर्वसुलभ ढङ्गले जनताको घरमा पुर्याउनु।